नमस्कार सबैजनालाई। म पुनः अब यो इन्कम फ्रम बिजनेसको जुन बाँकी रहेको छ त्यो भिडियोलाई कन्टिन्यू गर्न गइराखेको छु। अब यसमा क्याल्कुलेसन अफ पोल्युसन कन्ट्रोल कस्ट, अब यो पनि अब हामीले 2058 को आयकर ऐन अनुसार यो खर्च पनि हामीले घटाउनु पाउने व्यवस्था छ। अब यसलाई हामीले यो रुल्स अनुसार 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम अमाउन्ट निकाल्नु पर्छ। यो एडजस्टेड ट्याक्सेबल इन्कम भनेको इन्कम बिफोर इन्ट्रेस्ट, पीसीसी, आरएनडी एन्ड डोनेसन। यो भन्दा पहिलेको जुन हाम्रो इन्कम आउँछ हामीले सोल्युसन गर्दा त्यसलाई भनिन्छ एडजस्टेड ट्याक्सेबल इन्कम। यो एडजस्टेड ट्याक्सेबल इन्कम भन्नाले यसमा बिफोर डिडक्टिङ इन्ट्रेस्ट, पीसीसी, आरएनडी र डोनेसन, यो भन्दा पहिलेको जुन हाम्रो टोटल इन्कमबाट रिलेटेड खर्च घटाएर जुन हाम्रो इन्कम आएको हुन्छ, जुन इन्कम हामीले निकालेको हुन्छ जसमा इन्ट्रेस्ट, पीसीसी, आरएनडी र डोनेसन घटाएको हुँदैन, त्यो रकमलाई भन्छ एडजस्टेड ट्याक्सेबल इन्कम। अब यो एडजस्टेड ट्याक्सेबल इन्कमको हामी अमाउन्ट 50%, क्वेसनमा दिएको छ एक्चुअल पोल्युसन कन्ट्रोल कस्ट। यो दुवै अमाउन्टमा हामीले विच वान इज लेस, जुन कम छ त्यही नै डिडक्टिबल पीसीसी हुन्छ। हामी यो रकम चाहिँ घटाउनु पर्छ हामीले अब टोटल ट्याक्सेबल इन्कम निकाल्दा। यसपछि छ अर्को क्याल्कुलेसन अफ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। अब यो कस्ट पनि हामीले पीसीसी जस्तै यसमा पनि सेम दुवैको अमाउन्ट हुन्छ। एडजस्टेड ट्याक्सेबल इन्कम जुन हामी पीसीसी निकाल्छौँ त्यो र एडजस्टेड ट्याक्सेबल इन्कम हामी रिसर्च एन्ड डेभलपमेन्ट निकाल्छौँ त्यो एउटै अमाउन्ट हुन्छ। यसको पनि 50% र यहाँ पनि अब हामीले एक्चुअल आरएनडी रिसर्च एन्ड डेभलपमेन्ट कस्ट क्वेसनमा हुन्छ त्यो। यो दुवै अमाउन्टमा विच वान इज लेस चाहिँ हामीले एलाउएबल रिसर्च एन्ड डेभलपमेन्ट कस्टको रूपमा घटाउनु पर्छ जुन अमाउन्ट आउँछ त्यो। अब यसरी यो दुईटै एलाउएबल निकालिसकेपछि यसपछि हामी आउँछ अब एलाउएबल डिप्रिसिएसन अमाउन्ट। अब यो डिप्रिसिएसन अमाउन्ट निकाल्नुभन्दा पहिले हामीले डिप्रिसिएसन बेसिस निकाल्नु पर्छ। अब यो डिप्रिसिएसन बेसिसको कुरा म पहिले पनि कुरा गरिसकेको छु प्रोभिजन फर डिप्रिसिएसन च्याप्टरमा। अब जुन ब्लक यदि ट्यान्जिबल एसेट्स हो भने ब्लक वाइज एबीसीडी चारवटा हुन्छ, त्यसको हामीले पहिले डिप्रिसिएसन बेसिस निकाल्ने। त्यो डिप्रिसिएसन बेसिस निकाल्ने रुल्स थाहै छ। सबभन्दा पहिले अब हामीले ओपनिङ रिटेन डाउन भ्यालु, त्यसमा अब एडिसन एड गरिसकेपछि लेस गर्ने डिस्पोजल अनि डिप्रिसिएसन बेसिस आउँछ। अनि त्यसको अब हामीले रुल्स जुन छ हामीले ब्लक वाइज एबीसीडी चारवटा ब्लक छ। त ए ब्लकमा हामीले 5%, त्यसपछि बी ब्लकमा 25%, सी ब्लकमा हामीले 20%, डी ब्लकमा 15%। त्यो डिप्रिसिएसन रेटले मल्टिप्लाई गरेर हामी डिप्रिसिएसन एलाउएबल डिप्रिसिएसनको अमाउन्ट निकाल्छौँ। अनि यसमा दुई ग्रुपमा हामीले यसलाई एसेट्सलाई डिभाइड गरेको छु। एउटा छ ट्यान्जिबल, अर्को इन्ट्यान्जिबल। अब इन्ट्यान्जिबल एसेट्सको लागि चाहिँ हामीले एलाउएबल डिप्रिसिएसन निकाल्दा यसमा हामीले स्ट्रेट लाइन मेथडबाट हामी निकाल्नुपर्छ एनुअल डिप्रिसिएसन। अब यसको लागि हामी फर्मुला छ। अब हामीले कस्ट अफ एसेट्स डिभाइड हामी लाइफ अफ इस्टिमेटेड लाइफ अफ एसेट्स गर्छौँ। त इस्टिमेटेड लाइफ हामीले डिभाइड गर्ने बेलामा ध्यान दिनुपर्छ कि यदि हाम्रो क्वेसनमा वर्ष र महिना दुवै दिएको छ भने यदि हामीले त्यहाँ महिनालाई ध्यान दिनुपर्छ। यदि हामीले वर्ष र महिना दुवै दिएको छ भने आधी वर्षलाई समायोजन गर्नुपर्छ, एडजस्ट गर्नुपर्छ। त्यो आधी वर्ष हामी एडजस्ट कसरी गर्ने? अब यदि त्यहाँ लेखेको छ 2 years 5 month, यानी कि 2 वर्षदेखि होइन हामीले 2 monthदेखि 5 monthसम्म छ, त हामी राउन्ड इयर अनुसार डिभाइड गर्ने। त्यतिखेर हामी आधी वर्ष समायोजन गर्नु पर्दैन। यदि त्यहाँ हाम्रो क्वेसनमा यदि हामीलाई 6 monthदेखि 11 monthसम्म दिएको छ त हामी आधी वर्ष समायोजन गरेर डिभाइड गर्नुपर्छ। अनि आउँछ एनुअल डिप्रिसिएसन इन्ट्यान्जिबल एसेट्सको लागि। यसरी हामी इन्ट्यान्जिबल एसेट्सको पनि र हामीले ट्यान्जिबल एसेट्सको पनि एलाउएबल डिप्रिसिएसन अमाउन्ट निकाल्नुपर्छ। यो हामीले एबीसीडी ग्रुपको लागि डिप्रिसिएसन बेसिस, ई ब्लकको लागि हामीले एकैचोटि
एलाउबल एनुअल डिप्रिसिएसन निकाल्न सक्छु। तो एलाउबल एनुअल डिप्रिसिएसन हामी यसमा कस्ट अफ एसेट्स लिने, इन्टेन्जिबल एसेट्सको, अनि इस्टिमेटेड लाइफ अफ एसेट्स, इस्टिमेटेड लाइफ। अब यो इस्टिमेटेड लाइफमा हामीले अलिक बढी ध्यान दिनु पर्यो। यसमा हामी आधी वर्ष समायोजन गर्नुपर्छ। यदि क्वेसनमा इयर र मन्थ, यदि हाम्रो क्वेसनमा वर्ष र महिना दिएको छ भने, तो यहाँ महिनामा हामीले के ध्यान राख्ने, यदि 2 मन्थदेखि 5 मन्थसम्म छ त हामीले समायोजन गर्नु पर्दैन आधी वर्ष। यदि हैन 6 मन्थदेखि 11 मन्थसम्म छ भने आधी वर्ष समायोजन गर्ने। सपोज गरौँ यदि हाम्रो क्वेसनमा 5 इयर्स 5 मन्थ छ त हामी 5 इयर्सले डिभाइड गर्ने। यदि हाम्रो क्वेसनमा 5 इयर्स 6 मन्थ छ त हामी 5.5 ले डिभाइड गर्ने। किनभने 6 मन्थदेखि 11 मन्थसम्म आधी वर्ष हामीले जोड्नुपर्छ, इयरमा समायोजन गर्नुपर्छ अनि डिभाइड गर्ने। यो इन्टेन्जिबल एसेट्सको लागि एलाउबल डिप्रिसिएसन निकाल्ने। यदि हाम्रो 2 मन्थदेखि 5 मन्थ छ भने त्यसमा हामीले आधी वर्ष समायोजन गर्नु पर्दैन, जति इयर दिएको छ त्यो इयरले डिभाइड गरेर निकाल्ने। यस्तै हामी अर्को इक्जाम्पल पनि लिन सक्छौँ। यदि 10 इयर्स 3 मन्थ त हामी 10 ले डिभाइड गर्ने एसेट्सलाई, कस्ट अफ एसेट्सलाई। यदि 10 इयर्स 7 मन्थ छ त हामीले 10.5 ले डिभाइड गर्ने, आधी वर्ष समायोजन गर्ने। त्यसरी हामी एलाउबल डिप्रिसिएसनको एमाउन्ट निकाल्न सक्छौँ। अब दुईटै एसेट्सको लागि, ट्यान्जिबलको लागि पनि र इन्ट्यान्जिबल एसेट्सको लागि पनि। अब ट्यान्जिबल एसेट्समा हाम्रो ब्लक अनुसार हुन्छ 4 वटा, इन्ट्यान्जिबलमा चाहिँ हामीले स्ट्रेट लाइन मेथडबाट निकाल्नुपर्छ। अब यसपछि छ यो सबै हामीले डिडक्टिबल गरिसकेपछि हामीसँग जुन टोटल इन्कमबाट सबै खर्च घटाएर आउँछ, त्यहाँनिर हामी यदि क्वेसनमा लस फ्रम बिजनेस पनि दिएको छ भने यो एमाउन्ट पनि घटाउनु पर्छ। त यो लस फ्रम बिजनेसमा हामीले एउटा रुल्स छ। यसमा हामीले इन्भेस्टमेन्ट र बिजनेसको लस घटाउँदा हामीले प्रिभियस भनेको हामी 7 इयर्ससम्मको लसलाई लेस गर्न सक्छौँ। अनि यो लस फ्रम बिजनेस घटाइसकेपछि अब हामी एसेसेबल इन्कम फ्रम बिजनेस आउँछ। एसेसेबल इन्कम फ्रम बिजनेस, टोटल हाम्रो ग्रस इन्कम फ्रम बिजनेसबाट हामीले टोटल डिडक्सन गरिसकेपछि जुन इन्कम आउँछ यसलाई भन्छ एसेसेबल इन्कम फ्रम बिजनेस। अब एसेसेबल इन्कम फ्रम बिजनेस आइसकेपछि सेकेन्ड स्टेपमा हामी स्टेटमेन्ट अफ टोटल ट्याक्सेबल इन्कम निकाल्दा हामीले खर्चको अलावा जुन हामीले सम्बन्धित खर्चहरू घटाउनु पर्छ त्यो घटाइसकेपछि यसको अलावा पनि हामीले केही छुटहरू घटाउनु पर्छ, एलाउबल रिडक्सन जसलाई भनिन्छ। त यो एलाउबल रिडक्सन गर्दा पनि हामी केही रुल्सहरू आवश्यक छ, बुझ्नुपर्ने आवश्यक छ, जुन यस प्रकार छ। अब यसमा हामी सबभन्दा पहिले यो सुविधा चाहिँ नेचुरल पर्सन र सोल ट्रेडरको लागि मात्रै हामीले गर्नुपर्ने हुन्छ, यो छुट घटाउनु पर्छ। यो हामी एलाउबल रिडक्सन गर्न गइरहेको छौँ। यो फर्स्टमा छ कन्ट्रिब्युसन अफ एप्रुभड रिटायरमेन्ट फन्ड। यो चाहिँ खास गरिकन हामीले यो कतिखेर यो छुट घटाउनु पर्छ, जुन क्वेसन हाम्रो नेचुरल पर्सन या सोल ट्रेडरको केसमा, मतलब प्रोफेसनल पर्सनको केसमा आउँछ, प्रोफेसन बिजनेसको लागि। र यो नेचुरल पर्सन भनेको हामीले यो इम्प्लॉयमेन्टमा च्याप्टरमा इन्कम फ्रम इम्प्लॉयमेन्टमा युज हुन्छ। यो हाम्रो बिजनेसमा यो छुट चाहिँ घटाउनु पर्दैन। बिजनेस भन्नाले हाम्रो कम्पनीको केसमा, सोल ट्रेडरको केसमा आउँछ, कम्पनीको केसमा यो गर्नु पर्दैन। अब कन्ट्रिब्युसन टु एप्रुभड रिटायरमेन्ट फन्ड 1/3 अफ टोटल एसेसेबल इन्कम। अब हामीले एसेसेबल इन्कम फ्रम बिजनेस निकालिसकेपछि त त्यसमा स्टेटमेन्ट अफ टोटल ट्याक्सेबलमा सबभन्दा पहिले हामीले टोटल एसेसेबल निकाल्छौँ। तो टोटल एसेसेबल इन्कममा हामी इन्कम फ्रम बिजनेस, एसेसेबल इन्कम फ्रम बिजनेस, एसेसेबल इन्कम फ्रम इन्भेस्टमेन्ट, एसेसेबल इन्कम फ्रम इम्प्लॉयमेन्ट, हाम्रो यही 3 वटा आय स्रोतहरू छ भने जोडेर आउँछ, त्यसैलाई भन्छ टोटल एसेसेबल इन्कम। अब यसको 1/3 एमाउन्ट निकाल्नु पर्छ। त्यसपछि यो एक्चुअल कन्ट्रिब्युसन टु एप्रुभड रिटायरमेन्ट फन्ड,
यो एक्चुअल कन्ट्रिब्युसन रिटायरमेन्ट जुन हाम्रो एक्चुअल रिटायरमेन्ट फन्ड हुन्छ यो क्वेसनमा गिभेन हुन्छ छैन भने हामी 20% अफ हामीले टोटल स्यालेरीको गर्नुपर्छ। अब यो दुईटा भइसकेपछि म्याक्सिमम लिमिट छ 3 लाख। यो तीनटैमा एमाउन्टमा व्हिच वान इज लेस, जुन कम छ त्यही नै हामीले छुटको रूपमा एलाउबल रिडक्सन गर्नुपर्छ। यसपछि छ हामी अर्को छुट घटाउनु पर्ने डोनेसन। अब यो डोनेसनको केसमा हामीले के बुझ्नुपर्छ भने यो डोनेसन जुन हामीले घटाउनु पर्छ यसको दुईवटा केस छ, केस 1 र केस 2। अब कुनै व्यक्ति वा निकायले संस्थाले दिएको डोनेसन छ भने अब यो खास गरिकन जुन हामीले फर्स्ट केस गरिरहेको छु यो हाम्रो अब व्यक्ति र संस्थाको केसमा आउँछ। व्यक्ति र कम्पनीको केसमा यो अवस्थामा हामी डोनेसन कट्टा गर्छौँ। अब व्यक्ति र कुनै संस्थाको केसमा यदि हामी डोनेसन कट्टा गर्न गइरहेको छौँ भने अब जति रकम डोनेसन दिएको हुन्छ त्यसलाई डाइरेक्टै हामीले त्यो नगरेर यसको रुल्स अनुसार 5% अफ एडजस्टेड ट्याक्सेबल इन्कम। यो एडजस्टेड ट्याक्सेबल इन्कम भनेको हामीले जुन टोटल एसेसेबल निकालेको हुन्छौँ त्यसबाट जस्तै यो कन्ट्रिब्युसन टु एप्रुभ रिटायरमेन्ट फन्ड छ त्यो रकम घटाएर आउँछ। छैन भने हामी डाइरेक्टै जुन आएको हुन्छ त्यही एडजस्टेड ट्याक्सेबल इन्कम हुन्छ। टोटल एसेसेबल इन्कम नै एडजस्टेड ट्याक्सेबल इन्कम हुन्छ। जुन कन्डिसनमा हामी यो घटाउँछौँ त्यो कन्डिसनमा घटाएर एमाउन्ट बाँकी हुन्छ त्यसलाई एडजस्टेड ट्याक्सेबल इन्कम भनिन्छ, त्यसको 5%। त्यसपछि म्याक्सिमम लिमिट यसको 1 लाख छ र एक्चुअल डोनेसन कति पेड भएको छ क्वेसनमा हुन्छ। यो तीनटै एमाउन्टमा कम्पेयर गरेर व्हिच वान इज लेस हामी घटाउँछौँ। अब यो भयो कुनै व्यक्ति र कुनै संस्थाले डोनेसन दिएको हुन्छ भने त्यस्तो अवस्थामा यसरी हामी एलाउबल डोनेसन निकाल्ने। अर्को छ केस 2 मा कुनै संस्था वा कम्पनीले अब यसमा प्राचीन धार्मिक रिलिजियस यो कल्चरल जुन सम्पदा संरक्षणको लागि अब यो अवस्थामा अब हामीले यो सुविधा एकलौटी व्यवसायले पाउँदैन। यो जुन केस 2 छ यो भनेको कम्पनीको लागि स्पेशली यो सुविधामा हामी चाहिँ डोनेसन कट्टा गर्नुपर्छ। यो कम्पनीको केसमा यदि कम्पनीले कुनै प्राचीन जुन धार्मिक र यसमा सांस्कृतिक संस्थाहरू छ त्यस्तो संस्थालाई डोनेसन दिएको छ भने अब यसमा जस्तै पशुपति एरिया डेभलपमेन्ट, लुम्बिनी एरिया डेभलपमेन्ट जेनरली दिन्छ। त कुनै कम्पनीले दिएको अवस्थामा यो हामीले रुल्स एप्लाई गर्छौँ। अब यदि कम्पनी बाहेक यदि अब हामीले कुनै संस्था त्यहाँ अब यो धार्मिक संस्था या प्राचीन या सांस्कृतिक होइन भने जेनरल हाम्रो संस्था छ भने या व्यक्तिले यदि दियो भने या संस्थाले दियो भने यो रुल्समा जान्छ। तर यो स्पेशल रुल्स खास गरिकन हामीले कम्पनीले तर प्राचीन धार्मिक र सांस्कृतिक संस्थालाई जसमा पशुपति एरिया डेभलपमेन्ट र लुम्बिनी एरिया डेभलपमेन्टलाई दिएको छ भने डोनेसन यो अवस्थामा यसरी हामी डोनेसन कट्टा गर्नुपर्छ। छुट गर्दा 10% अफ टोटल एसेसेबल इन्कम। अब यो हामी टोटल एसेसेबल इन्कमको जति हुन्छ त्यसको 10% एक्चुअल डोनेसन हुन्छ क्वेसनमा। म्याक्सिमम लिमिट चाहिँ 10 लाख हुन्छ यसमा र त्यही भएर मैले यहाँ लेखिदिएको छु व्हिच वान इज लेस। यही डोनेसन अब तीनटैमा जुन कम छ त्यो घटाउनु पर्छ। यो सुविधा एकलौटी व्यवसायले पाउँदैन, यो खास गरिकन कम्पनीले मात्रै पाउँछ र यसमा धार्मिक प्राचीन र सांस्कृतिक संस्था सम्पदाको संरक्षणको लागि दिएको डोनेसन हो भने यो रुल्सबाट हामी डोनेसन निकाल्ने। न त जेनरल अब हामीले कुनै व्यक्ति या संस्थाले दिएको डोनेसनलाई यही रुल्समा हामी बढी चाहिँ एप्लाई गर्छौँ। अब यो घटाइसकेपछि डोनेसन त्यसपछि छ लाइफ इन्सुरेन्स प्रिमियम। अब यो लाइफ इन्सुरेन्स प्रिमियममा हामीले बुझ्नुपर्ने के छ यसमा यदि संस्थामा यो खर्च पनि छ यो छुट अब पाउँछ। यो छुट हामी दिनको लागि एक्चुअल कति डोनेसन लाइफ इन्सुरेन्स प्रिमियम पेड भएको छ त्यो रकम र म्याक्सिमम लिमिट यसमा 25,000 दुवैमा कम्पेयर गरेर व्हिच वान इज लेस त्यो रकम हामी घटाउँछौँ छुटको रूपमा। अनि हेल्थ इन्सुरेन्स प्रिमियम हुन्छ यसमा पनि एक्चुअल कति छ रकम क्वेसनमा र म्याक्सिमम लिमिट यसको 20,000 छ। दुवैमा कम्पेयर गरेर जुन एमाउन्ट कम छ त्यही हामीले एलाउबल छुटको रूपमा हेल्थ इन्सुरेन्स प्रिमियम घटाउँछौँ
र लास्टमा यो रिमोट एरिया अलाउन्स पनि हामीले बुझिहालौँ। यो रिमोट एरिया अलाउन्स अनुसार पनि हामीले यदि क्वेसनमा छ भने यो पनि अब सोल ट्रेडरको केसमा आउँछ। त यसमा पनि ए बी सी डी ई 5 वटा क्षेत्रमा यसलाई बाँडेको छ एरियालाई, रिमोट एरियालाई। अब ए एरिया, बी एरिया, सी एरिया, डी एरिया वा ई एरिया कुन एरिया त्यहाँ लेखेको छ क्वेसनमा, त्यो आधारले यदि छुट दिनु पर्यो भने अब यसमा हामी ए एरियाको एउटा रकम याद गर्दा हुन्छ 50,000 हो भने अब 10,000ले हामी घटाउँदै जाँदा ई एरियासम्म निस्किहाल्छ। यो 50,000 हामीले घटाउँछौँ भने ए एरियाको लागि बीमा 40, सीमा 30, यसमा 20, यसमा 10, यसरी अब हामी रिमोट एरिया अलाउन्स पनि घटा गर्नुपर्छ। अब यस किसिमले अब हामी यो रकमहरू जुन छ एलाउबल रिडक्सन कटा गरिसकेपछि जुन एमाउन्ट आउँछ त्यसलाई भन्छ टोटल ट्याक्सेबल इन्कम। अब यो टोटल ट्याक्सेबल इन्कम हामी निकालिसकेपछि अब ट्याक्स ल्याबिलिटी लास्ट स्टेप हाम्रो ट्याक्सको 3 वटा हुन्छ। सुरुमा हामीले एसेसेबल इन्कम फ्रम बिजनेस, त्यसपछि टोटल ट्याक्सेबल इन्कम, त्यसपछि अब क्याल्कुलेसन अफ ट्याक्स ल्याबिलिटी। अब ट्याक्स ल्याबिलिटी हामीले अब कसरी निकाल्ने अर्को भिडियोमा।